नेपालमा कोरोनाबाट ज्यान गुमाउनेको संख्या 10,000 नाग्यो। शुक्रबार थप 3,700 मा कोरोना संक्रमण। नेपालमा कोरोनाबाट मृत्यु हुनेको संख्या 10,000 नागेको छ। शुक्रबार थप 25 कोरोना संक्रमितको मृत्यु भएसँगै नेपालमा कोरोनाबाट मृत्यु हुनेको संख्या 10,019 पुगेको हो। नेपालमा पहिलो पटक कोरोना संक्रमणबाट अघिल्लो वर्ष जेठ 3 गते सिन्धुपाल्चोक 12 विषयकी 29 वर्षीय सुत्केरीको धुलीखेल अस्पतालमा मृत्यु भएको थियो। पछिल्लो 24 घण्टामा देशभर थप 3,729 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। 2430 नमुनाको पीसीआरबाट र 1,249 जनामा एन्टिजेन विधिबाट संक्रमण पुष्टि भएको हो। पछिल्लो 24 घण्टामा काठमाडौँ उपत्यकामा थप 701 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। मन्त्रालयका अनुसार भक्तपुरमा 83 जना, ललितपुरमा 147 र काठमाडौँमा 471 गरी कुल 701 जनामा संक्रमण पुष्टि भएको हो। शुक्रबारसम्म नेपालमा हालसम्म 7,10,509 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। त्यस्तै 1,885 जना संक्रमण मुक्त भएका छन्। यो सँगै 6,65,548 जना हालसम्म कोरोनाबाट मुक्त भएका छन्। मन्त्रालयका अनुसार अहिलेसम्म नेपालमा 7,10,509 जनाको पीसीआर परीक्षण र 67,080 जनाको एन्टिजेन परीक्षण भएको छ। हालसम्म कोरोनाका सक्रिय संक्रमितको संख्या 34,942 जना रहेको छ। यस्तै 732 जनाको आइसियुमा र 158 जनाको भेन्टिलेटरमा उपचार भइरहेको छ। होम आइसोलेसनमा 31,427 जना र संस्थागत आइसोलेसनमा 3,515 जनाको उपचार भइरहेको छ भने 356 जना क्वारेन्टाइनमा छन्। सत्तारूढ गठबन्धन कार्यदलले प्रतिवेदन प्रधानमन्त्री देउवालाई बुझाइयो। खोप र संघीयता कार्यान्वयन प्राथमिकतामा। प्रधानमन्त्री शेरबहादुर देउवा नेतृत्वको सरकारले कोरोना विरुद्धको खोप र संघीयता सुदृढीकरणलाई प्राथमिकता दिने भएको छ। सत्ता गठबन्धनले गठन गरेको कार्यदलले शुक्रबार सार्वजनिक गरेको न्यूनतम साझा कार्यक्रममा खोप र संघीयता कार्यान्वयनलाई मुख्य मुद्दा बनाइएको हो। कोरोनाबाट मुक्ति पाउन सबै नागरिकलाई खोप र संघीयता खारेजीको मुद्दा उठिरहेका बेला त्यसलाई सुदृढीकरण गर्ने उद्देश्यले दुवै विषयलाई कार्यदलले प्राथमिकतामा राखेको हो। कोरोना रोकथाम तथा नियन्त्रणका लागि अस्पतालका पूर्वाधार विकासलाई सरकारले प्राथमिकतामा राख्ने विषय पनि उल्लेख छ। नेपालमै भ्याक्सिन ल्याबको स्थापना, कोरोनाका सम्भावित लहर विरुद्ध स्वास्थ्य सचेतना, आवश्यकता जनशक्ति र गुणस्तरीय स्वास्थ्य सामग्रीको व्यवस्थापन पनि सरकारको प्राथमिकतामा छ। संविधान अनुसार प्रदेशलाई हस्तान्तरण गर्न बाँकी रहेका विभिन्न मन्त्रालय मातहतका कार्यालयहरू हस्तान्तरण गर्ने विषय पनि सरकारको प्राथमिकतामा परेको छ। विदेशमा रहेका नेपालीहरूलाई मतदानको अधिकार दिलाउन पहल गर्ने समानुपातिक समावेशिताको सिद्धान्तलाई कार्यान्वयनको विषय पनि प्रतिवेदनमा छ। सत्तारूढ गठबन्धनले परराष्ट्र नीति निर्माणका लागि राष्ट्रिय सहमति कायम गर्ने भएको छ। परराष्ट्र नीति तय गर्दा सबै राजनैतिक दलहरूबीच सहमति कायम गर्नुपर्ने निष्कर्ष कार्यदलको छ। शान्ति, स्थिरता, आर्थिक रूपान्तरण र जनताको समृद्धिको दिशामा अगाडि बढ्न सबै मित्र राष्ट्रहरूसँग द्विपक्षीय र बहुपक्षीय सम्बन्ध विस्तार गर्ने पनि सत्तारूढ गठबन्धनले कार्यक्रम अघि सारेको छ। नीति तथा कार्यक्रम कार्यान्वयन गर्नका लागि सरकारले राष्ट्रिय सहमतिको पहल गर्ने पनि उल्लेख गरिएको छ। पार्टी एकताका लागि नेपाल समूहद्वारा ओली समक्ष 3 बुँदे प्रस्ताव। एकताका नाममा पार्टीका काम नरोकिने ओलीको भनाई। नेकपा एमालेका वरिष्ठ नेता माधव कुमार नेपाल समूहको केन्द्रीय कमिटी बैठकले पार्टी एकतामै जोड दिने निर्णय गरेको छ। बुद्धनगरमा बसेको 2 दिने केन्द्रीय कमिटीको बैठकले कार्यदल स्तरमा भएको 10 बुँदे सहमतिलाई परिष्कृत गर्दै एकतामा जोड गर्ने निर्णय गरेको हो। 10 बुँदे सहमति अपुग भएकाले त्यसलाई परिष्कृत गर्ने जिम्मेवारी हाल कार्यदलमा भएका नेताहरूलाई दिने र त्यसका एजेन्डा स्थायी कमिटीले तय गर्ने निर्णय बैठकले गरेको हो। 35 जना केन्द्रीय कमिटीका सदस्यहरूले आफूलाई लागेका विचारहरू व्यक्त गर्नुभयो र सबैजसो केन्द्रीय सदस्यहरूले सम्मानजनक पार्टी एकतामा जोड दिनुभयो। त्यो बैठक सकिएपछि, बोल्ने क्रम सकिएपछि स्थायी कमिटीको बैठक बस्यो र स्थायी कमिटीको बैठकले केही प्रस्तावहरू केन्द्रीय कमिटीको बैठकमा लैजाने निर्णय गर्यो र त्यो प्रस्तावहरू केन्द्रीय कमिटीको बैठकमा प्रस्तुत गर्नुभन्दा अगाडि आफ्नो क्लोजिङ अथवा आफ्नो सम्बोधन पार्टीका वरिष्ठ नेता माधव कुमार नेपालले गर्नुभयो। उहाँले
बैठकलाई सम्बोधन गर्दै हामीले पनि आलोचना गर्दा संयमित र जिम्मेवार बन्नु पर्यो। दक्षिणपन्थी विचारका विरुद्ध हामीले सङ्घर्ष गर्दै आएका छौँ। यसका लागि हामी एकताबद्ध भएर अघि बढ्नुपर्छ। केपी ओलीले मलाई जति नै गाली गरे पनि म अहिले पनि पार्टी एकता होस् भन्ने पक्षमा छु। एकताको लागि मेरो प्रयत्न जारी छ। केपी ओलीले हामीलाई अल्मल्याउन खोजेको त होइन भन्ने आशंका धेरै साथीले गर्नुभएको छ, तर म त्यस्तो नहोला भन्ने ठान्छु र एकतामा जोड दिन चाहन्छु। एकताका लागि नेपाल समूहले 3 बुँदे प्रस्ताव अघि सारेको छ। 10 बुँदे सहमतिलाई परिष्कृत गर्दै एकतालाई अघि बढाउने, एकता विरोधी गतिविधिलाई रोक्न पहल गर्ने र दुवै समूहले एकतामा असर पुग्ने गरी कुनै गतिविधि नगर्ने प्रस्ताव नेपाल पक्षले गरेको हो। अहिलेसम्म भएका 10 बुँदे सहमति लगायतका सहमतिहरूले एकताको आधार निर्माण गरेका छन्। 10 बुँदे सहमति लगायतका सहमतिहरूलाई कार्यान्वयन गर्दै एकताका थप आधारहरू तयार पार्न कुराकानी र वार्ता निरन्तर भइरहेको छ। हामीले पार्टीलाई एकताबद्ध बनाउने दिशातर्फ सजगताका साथ अघि बढ्न आवश्यक छ। यस सम्बन्धमा थप निर्णयहरू गर्ने जिम्मेवारी स्थायी कमिटीलाई दिइएको छ। यसमा अध्यक्ष केपी ओली पक्षले घोषणा गरेको वडा तथा पालिका अधिवेशन स्थगित गर्नुपर्ने माग नेपाल समूहको छ। बैठकले 10 बुँदे सहमतिलाई परिष्कृत गर्दै एकताका एजेन्डा तयार गर्ने जिम्मेवारी स्थायी कमिटीलाई दिएको छ। बैठकलाई सम्बोधन गर्दै वरिष्ठ नेता माधव कुमार नेपालले अध्यक्ष केपी शर्मा ओलीले आफूलाई जति गाली गरे पनि एमाले एकताको पक्षमा आफू रहेको बताएका छन्। बैठकले प्रतिनिधि सभा पुनर्स्थापना गर्ने सर्वोच्च अदालतको फैसलाको स्वागत गरेको छ। केन्द्रीय कमिटीको बैठकमा बोल्ने अधिकांशले सम्मानजनक पार्टी एकताको पक्षमा धारणा राखेका थिए। उनीहरूले ओलीसँग लतारिएर एकता नगर्ने निष्कर्ष निकालेको छन्। नेकपा एमालेको ओली समूहले एकताका नाममा पार्टीका काम रोक्न नसकिने जनाएको छ। माधव कुमार नेपाल पक्षले पार्टीका सबै काम रोकेर एकताको वातावरण बनाउन भनिरहेको अवस्थामा अध्यक्ष केपी शर्मा ओली पक्षले भने पार्टी गतिविधि रोक्न नसकिने जवाफ दिएको हो। विधान संशोधनमा समेट्नु पर्ने विषयबारे छलफल गर्न अध्यक्ष ओलीले बोलाएको स्थायी कमिटीका सदस्य, प्रदेशका नेताहरू, विधान संशोधन समिति र राजनीतिक प्रस्ताव तयार पार्न गठित समितिका सदस्यहरूको बैठकपछि एमाले प्रवक्ता प्रदीप गेवालीले पार्टीका काम नरोकिने बताएका हुन्। स्थायी तहको चुनाव नजिक आइरहेको पार्टी महाधिवेशन गर्नुपर्ने अवस्थामा पार्टीका काम रोक्न नसकिने ओली पक्षको भनाइ छ। पार्टी गतिविधि रोक्नुपर्ने माग एमालेको हितमा नभएको ओली समूहको ठहर छ। सत्ता पक्ष आक्रामक रूपमा अघि बढेकाले प्रमुख प्रतिपक्ष आफ्ना काम रोकेर बस्न नसक्ने निष्कर्ष ओली समूहको छ। शुक्रबारको बैठकमा पार्टीको विधानलाई संघीय संरचनामा कसरी लैजाने भन्ने बारे नेताहरूले सुझाव दिएका छन्। सोही अनुसार आगामी केन्द्रीय कमिटीको बैठकले प्रस्ताव तयार पारेर तल्लो तहका कमिटीसम्म छलफलका लागि लैजाने तयारी गरिएको छ। क्रियाशील सदस्यता विवादले महाधिवेशन भदौमा नहुने कांग्रेस महामन्त्री कोइरालाको दावी। पौडेलद्वारा जिल्ला सभापतिको भेला आह्वान। नेपाली कांग्रेसका महामन्त्री शशाङ्क कोइरालाले आगामी भदौमा 14औं महाधिवेशन सम्भव नरहेको बताएका छन्। शुक्रबार सञ्चारकर्मीसँग कुराकानी गर्दै उनले क्रियाशील सदस्यता विवाद र पार्टी समायोजनका विषयका कारण महाधिवेशन सम्भव नरहेको बताएका हुन्। आन्तरिक समस्या समाधान गरेर महाधिवेशन मङ्सिरसम्ममा हुने उनको भनाइ छ। हामीले निर्धारित समयमा नै गर्ने भनेका हौं। हुन त अब यो भदौमा त हुन सक्दैन, अहिले क्रियाशील बोला छैन, तर छिटोभन्दा छिटो महाधिवेशन चाहिँ हुनुपर्छ भन्ने हाम्रो भनाइ। कहिले मिति थियो? छिटो भन्नाले मङ्सिरसम्ममा हुन्छ होला भन्ने भन्न सक्छु। पार्टीभित्र क्रियाशील सदस्यताको विवाद महाधिवेशनका समयमा हुने गरेको जनाउँदै उनले यो परिपाटीको अन्त्य गरी महाधिवेशन भन्दा 1 वर्ष अघि नै टुङ्गाउनु पर्ने समेत महामन्त्री कोइरालाले बताए। उनले आफू मन्त्रीमण्डलमा सहभागी नहुने र बाहिर बसेर सरकारलाई सहयोग गर्ने पनि बताए। अघिल्लो सरकारका पालामा भएका नियुक्ति बदर गर्न सत्तारूढ सांसदको माग। जयसिंह धामी प्रकरणमा मौन बसेको भन्दै विपक्षको आपत्ति।
नेकपा माओवादी केन्द्रका राष्ट्रिय सभा सदस्य रामनारायण बिडारीले पार्टीका लैठटहरू भर्ती गरेर बनाइएकाले भूमि आयोग खारेज गरिएको बताएका छन्। शुक्रबारको राष्ट्रिय सभा बैठकलाई सम्बोधन गर्दै उनले भूमि आयोगमा आफ्नो पार्टीका खेतालाहरू भर्ती गरेर हदबन्दी भन्दा धेरै भएका जग्गा वितरण गर्न लगाउने काम भएको उल्लेख गर्दै सांसद बिडारीले आयोग खारेज गर्ने सरकारको निर्णय सही भएको बताएका हुन्। उनले टी स्टेटको जग्गा लगायत अरू सरकारी जग्गाहरू वितरण गर्न पार्टीका लैठतहरू भर्ना गरेर काम भएकाले आयोग खारेज गरिएको दावी गरे। भूमि आयोग नियमावली बनाएको छैन। भूमि आयोग जग्गा सम्बन्धी कुरामा वर्गीकरण गर्ने कुरा छ। कुन जग्गा व्यापारिक जग्गा हो, कुन जग्गा आवासीय जग्गा हो, कुन जग्गा औद्योगिक क्षेत्र गर्ने ठाउँ हो, कुन जग्गा क्षतियोग्य जमिन हो, त्यो कुरा छुट्याउने अनि गरिब किसान मजदुरहरूलाई सुकुम्बासीहरूलाई वितरण गर्नुपर्नेमा मुलुक मारा बजेट मारा गरिब माराका खेतालाहरू टन्न त्यहाँ भरेर शोषक सामन्तहरूलाई ट्याक ट्याक राखेर टी स्टेटका सारा जग्गाहरू ज्याङ ज्याङ बेच्ने इजाजत दिने गरी गरेर हदबन्दीबाट नागेका जग्गाहरू पनि वितरण गर्न पाउने गरेर जुन काम गरेर यो लठैतहरू भर्ती गर्ने, सार्वजनिक भर्ती जग्गा खत्तम पारिदिने, गौतरण पनि सिद्ध्याइदिने अनि नापी अमिन भन्दै सहजकर्ता इत्यादि भन्दै पैसाको दुरुपयोग हुने भयो। त्यस कारणले यो सरकारलाई म अहिलेको सरकारलाई भन्न चाहन्छु, छिटो भन्दा छिटो गरिब वास्तविक किसानलाई, वास्तविक सुकुम्बासीलाई, वास्तविक अव्यवस्थितहरूलाई, वास्तविक गरिबहरूलाई जग्गा वितरण गरियोस्, ती अपराधीहरूका जग्गा खोसियोस्। अब वास्तविक सुकुम्बासीलाई जग्गा वितरण गर्नुपर्ने उल्लेख गर्दै सांसद बिडारीले गरिब माराबाट सचेत रहेर सरकारले काम गर्नुपर्ने बताए। बिडारीले केपी ओली सरकारले संवैधानिक आयोगहरूमा गरेको नियुक्तिको विरोध गर्दै नियुक्ति बदर गर्न पनि माग गरे। 3 वर्षसम्म कति हजार डाक्टर भए होलान्, 3 वर्षसम्म कति हजार इन्जिनियर भए होलान्, 3 वर्षसम्म कति हजार वकिल भए होलान्, वकिल पास गरे होलान्। के यो ओली सरकार नआए भए यी पास हुन्थे र भने जस्तो कुरो गर्ने? जङ्गलको रुखहरू 4-5 फुट थियो ओली सरकार आउँदा, पछि बढेर 20-22 फुट भएछ। ओली सरकार नआए बढ्थ्यो यसरी भन्ने? धरहरा र रानी पोखरी ओलीजीको हजुरबा नजन्मिँदै बने। त्यो धरहरा र रानी पोखरी भूकम्पले भत्काएपछि नेपाली जनताले तिरेको करबाट त्यहाँ चाहिँ ओली बहादुर शाही नाम गरेको एउटा वनगरियालाई प्रधानमन्त्री बनायो भने यो बन्थ्यो। उनले संवैधानिक आयोगहरूमा भएका नियुक्ति संविधान सम्मत नभएको टिप्पणी गरे। अहिले राज्यका संवैधानिक अङ्गहरू विचल्लीमा परेको उनको भनाइ छ। राष्ट्रिय सभा सदस्य कोमल ओलीले दार्चुलाको जयसिंह धामी बेपत्ता प्रकरणमा सरकारले एक शब्द बोल्न नसकेको भन्दै यसले कांग्रेसका संस्थापक बीपी कोइरालाकै अपमान भएको टिप्पणी गरेकी छिन्। शुक्रबारको राष्ट्रिय सभा बैठकमा बोल्दै राष्ट्रिय सभा सदस्य ओलीले जयसिंह धामी बेपत्ता प्रकरणमा सरकारले एक शब्द बोल्न नसकेको र समिति बनाएर टार्न खोजेको बताएकी हुन्। उनले बीपी कोइरालाले छिमेकी देश भारत र चीनसँग ठाडै संवाद गर्ने गरेको स्मरण गराउँदै यस विषयमा सरकारले भारतसँग कुरा गर्न नसक्नु बीपी कोइरालाकै अपमान भएको टिप्पणी गरिन्। नेपाली जनताको अपमान हुँदा तुइन काटेर एउटा युवालाई मारिदा एक शब्द नबोल्ने, समिति बनाएर टार्ने, यही हो बीपीका अनुयायीहरूको चरित्र। यो बीपी कोइरालाको अपमान हो। डुङ्गामा पाल परिसकेपछि महसुस गर्नुले कुनै अर्थ नराख्ने उल्लेख गर्दै सदस्य ओलीले आफ्नै जहाजलाई डुबाउनेहरूबाट भविष्यमा अरू सुरक्षित हुन नसक्ने पनि बताइन्। पाल परिसकेपछि अब त्यो पाल जोडिँदैन भनिसकेपछि त्यसको महसुस, त्यसको स्वीकार्यताले के अर्थ राख्छ र? सम्मान्य अध्यक्षज्यू, अब वर्तमान र भावी पिँढीले बुझ्नु पर्दछ, एउटै पानी जहाजमा सयर गर्नेहरूलाई बिना विभेद जनताले विश्वास गरे, समर्थन गरे। तिनीहरूले आफ्नै जहाजलाई पाल पारेर डुबाइसके भने अर्को जहाज डुबाउँदैनन् भन्ने के छ? जहाज डुबाइसकेपछिको रियलाइजेसनको अर्थ हुन्छ र? सम्मान्य अध्यक्षज्यू, वर्तमान र भविष्यले यही कुरा बुझ्नु पर्दछ। जबसम्म बुझिँदैन नेपालका धेरै जहाजहरू डुबिरहनेछन्, धेरैको राजनीति मृत्यु भइरहनेछ।
भूमि सम्बन्धी समस्या समाधान आयोग खारेज गर्नु निर्लज्जता भएको टिप्पणी उनको छ। राष्ट्रिय सभा सदस्य तारादेवी भट्टले सरकारले स्वास्थ्य संस्थाहरूको गुणस्तर बढाउनु पर्ने बताइन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयसँग अहिले दुईवटा ठुला चुनौती छन्। एक, कोभिडको नियन्त्रणमा आफ्नो सम्पूर्ण संरचनाहरूको भरमुग्दुर पूर्ण रूपले प्रयोग र परिचालन गर्ने। दोस्रो, आफ्ना तिनै कमजोर संरचनाहरूलाई सुदृढीकरण गर्ने र क्षमता अभिवृद्धि गर्ने र सरकारी स्वास्थ्य संस्थाहरूको गुणस्तर बढाई जनताको विश्वसनीयता बढाउने, जसले गर्दा नेपालीहरूको आउट अफ पोकेट खर्च घटोस्। यसो हुन सके स्वास्थ्य सही बाटोमा हिँडेको मान्न सकिन्छ। अहिले कुल बजेटको 7% भन्दा माथि बजेट छ, तर यसको कार्यान्वयनमा ठुलो चुनौती छ। उनले सरकारलाई पबजी, फ्री फायर लगायतका एप्लिकेसनहरू बन्द गर्न सरकारलाई अनुरोध गरिन्। राष्ट्रिय सभा सदस्य परशुराम मेघी गुरुङले विकास निर्माणका काममा ढिलासुस्ती र अनियमितता हुने गरेको भन्दै छानबिनका लागि संसदीय समिति बनाउनु पर्ने बताए। हामीले कम्तीमा पनि यो राष्ट्रिय सभाको तर्फबाट यो 15औं राष्ट्रिय योजनालाई जुन कार्यक्रम छ, जुन 15 योजना जो छ, यो 15 योजनाले जो तयार गरेका दस्तावेज डकुमेन्ट छन्, विकासका नीतिहरू छन्, कार्यक्रमहरू छन्, वार्षिक कार्यक्रमहरू छन्, ती सबै कुराको अनुगमन मूल्याङ्कन गर्नको लागि अब यो राष्ट्रिय सभाको तर्फबाट एउटा सबै राजनीतिक दलहरूको सहभागितामा एउटा विशेष समितिको निर्माण गरौँ। त्यो विशेष समितिले कम्तीमा चाहिँ के छ भन्दाखेरि आर्थिक वर्षको 3 महिनाभित्रमा सबै विगत वर्षको सम्पूर्ण कुराहरूको अध्ययन अनुगमन मूल्याङ्कन गरेर त्यसलाई यो राष्ट्रिय सभामा प्रस्तुत गरेर यहाँ व्यापक त्यसलाई छलफल। सदस्य डाक्टर विमला राई पौडेलले संक्रमणकालीन न्यायलाई छिट्टै टुङ्ग्याउन माग गरिन्। बृहत शान्ति सम्झौतापछि द्वन्द्वरत पक्ष नै पटक पटक सरकार सञ्चालनमा पुगेको भए पनि यस विषयलाई टुङ्गोमा पुर्याउन नसकेको उनको गुनासो थियो। अब अहिले सरसर्ती हेर्दाखेरि संविधान नै बनेको पनि 5 वर्ष पुगिसकेको छ। अब हामी त अर्को 1-1.5 वर्षमा त हामी त चुनावमा जाँदैछौँ, फेरि अर्को सरकारको लागि चुनावमा जाँदैछौँ। यो 5 वर्षमा अहिले सरसर्ती हेर्दाखेरि केपी ओली नेकपा एमालेको सरले लिड गरेको नेकपा माओवादी तत्कालीन द्वन्द्वरत पक्ष, नेकपा माओवादी संलग्न सरकार एउटा, त्यसपछि शेरबहादुर देउवासँग फेरि नेकपा माओवादीको सरकार, अनि फेरि केपी ओलीसँग मिलेर नेकपा माओवादीको सरकार, फेरि शेरबहादुर देउवासँग मिलेर नेकपा माओवादीको सरकार। यसरी एउटा द्वन्द्वरत पक्ष बारम्बार राज्यमा आइ नै रहेको छ, राज्यमा छ र चाहेमा संक्रमणकालीन न्याय दिलाउनको लागि अप्ठ्यारो छैन। अर्की सदस्य गंगा कुमारी बेलवासीले कोरिया जान रोकिएका नेपाली कामदारहरूलाई कोरिया जाने व्यवस्था मिलाउन सरकारसँग माग गरिन्। अहिले कोभिडको समस्याको सँगसँगै हामीले विभिन्न ठाउँमा वैदेशिक रोजगारीमा जाने जनशक्तिको पनि त्यस्तै समस्याहरू र लाइनहरू देखिरहेका छौँ। उहाँहरू क्युआर कोडको लागि, भ्याक्सिनको लागि, भ्याक्सिन लगाइसकेपछि प्रमाणित कार्डको लागि विभिन्न ठाउँमा लाइन बसिराख्नु भएको छ र सुविधाहरू पाइराख्नु भएको छैन। यी समस्याहरू हामीले देखिरहेका छौँ। हरेक ठाउँमा लाइन बसिराख्न नपर्ने खालको व्यवस्था गर्नको लागि पनि म अनुरोध गर्दछु। यस्तै गरेर वैदेशिक रोजगारीमा जानको लागि तयार भएर, कोरिया जानका लागि तयार भएर बसेको ठुलो जनसमुदाय अहिले पनि यत्तिकै बसिरहेको छ। उहाँहरूले जानका लागि सबै प्रक्रियाहरू पुरा गर्नुभयो। क्युआर कोडको लागि, भ्याक्सिन र प्रमाणित कार्डको लागि विभिन्न ठाउँमा लाइन बसिराख्नु पर्ने भएकाले लाइन बसिराख्नु नपर्ने खालको व्यवस्था गर्न उनले सरकारको ध्यान आकर्षण गराएकी हुन्। सांसदको अपहरण तथा बन्धक बनाउने कार्यमा संलग्न रहेको भन्दै लुम्बिनी प्रदेशका मुख्यमन्त्री शंकर पोखरेलमाथि कारबाही गर्नुपर्ने माग उठेको छ। राष्ट्रिय सभाको शुक्रबार बसेको बैठकमा मुख्यमन्त्री पोखरेलमाथि कारबाहीको माग उठेको हो। राष्ट्रिय सभा सदस्य प्रमिला कुमारीले सांसदको अपहरण तथा बन्धक बनाउने गतिविधिमा मुख्यमन्त्री पोखरेल संलग्न रहेको भन्दै कारबाहीको माग गरेकी हुन्। मुख्यमन्त्री पोखरेलको निर्देशन र एमालेका लुम्बिनी प्रदेश सभाका प्रमुख सचेतक भूमिश्वर ढकालको प्रत्यक्ष संलग्न
संलग्नतामा घरबाट अपहरण गरेको शैलीमा मुख्यमन्त्रीको निवासमा पुर्याएर 5 दिनसम्म बन्धक बनाएर राख्नु खेदजनक भएको उनको भनाइ छ। लुम्बिनी प्रदेशमा माओवादी केन्द्रकी सांसद विमला कुमारी खत्री ओलीलाई साउन 15 गते मुख्यमन्त्री शङ्कर पोखरेलको निर्देशन र एमाले प्रमुख सचेतक भूमेश्वर ढकालको प्रत्यक्ष संलग्नतामा घरबाटै अपहरण गरेको शैलीमा मुख्यमन्त्रीको निवासमा पुर्याएर 5 दिनसम्म बन्धक बनाएर राख्नु खेदजनक छ। अब विश्वासको प्रस्तावको सामना गर्न नसक्ने, बजेट पेश गर्न नसक्ने, संसद बहिष्कार गर्ने, अन्य पार्टी तोडफोड गर्ने ओली सरकार जस्तै हाल लुम्बिनी प्रदेशका मुख्यमन्त्री आफै अपहरणमा संलग्न भई कानुन विपरीत कार्य गरिरहेको हुँदा कारबाहीको जोरदार माग गर्दछु। उनले मुख्यमन्त्री पोखरेल पनि केपी शर्मा ओलीकै बाटोमा उन्मुख देखिएको टिप्पणी गरिन्। मुख्यमन्त्री पोखरेलले सांसदलाई अपहरण गर्न लगाएर 3 दिनसम्म बन्धक बनाएको खबर बाहिरिएपछि चौतर्फी विरोध भइरहेको छ। अपहरण गरी बन्धक बनाइएको भन्दै प्रदेशसभा सदस्य ओलीले पत्रकार सम्मेलन नै गरेपछि पोखरेल र संलग्नमाथि कारबाही गर्न दबाव बढेको हो। बीपी प्रतिष्ठानको अनियमिततामा संलग्नमाथि कारबाही गर्ने सरकारको प्रतिबद्धता। भ्रष्टहरूले स्वास्थ्य संस्था कब्जा गरेको सांसदको आरोप। स्वास्थ्य तथा जनसङ्ख्या राज्यमन्त्री उमेश श्रेष्ठले बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा आर्थिक अनियमिततामा संलग्नमाथि कारबाही गर्ने प्रतिबद्धता जनाएका छन्। संघीय संसद प्रतिनिधि सभा अन्तर्गतको शिक्षा तथा स्वास्थ्य समितिको शुक्रबारको बैठकमा उनले सिनेट बैठक बोलाएर छानबिन समिति गठन गरेर कारबाही प्रक्रिया अघि बढाउने प्रतिबद्धता व्यक्त गर्नुभएको हो। उनले सिनेटको बैठक नबसी दोषीमाथि कारबाही गर्ने अवस्था नभएकाले सरकारले छिट्टै सिनेटको बैठक बोलाउन लागेको जानकारी पनि गराए। राज्यमन्त्री श्रेष्ठले जनस्वास्थ्य जस्तो संवेदनशील विषयमा खेलवाड गर्नेहरूमाथि कडा कारबाही गर्न सरकारले मन्त्रालयमा छुट्टै अनुगमन इकाइ बनाउन लागेको बताए। उनले सार्वजनिक महत्त्वको संस्थाहरूलाई जथाभावी गर्न नदिन अनुगमन संयन्त्र बनाउनु पर्ने आवश्यकता औलाउँदै त्यसतर्फ सहयोग गर्न आग्रह गरे। यो चाहिँ महामारीको बेलामा चाहिँ हस्पिटल जस्तो जुन ठाउँमा मान्छे जानुपर्छ, जुन ठाउँमा उपचार हुनुपर्छ त्यस्तो ठाउँमा चाहिँ द्वन्द्व हुन जस्तो चाहिँ सरकारले अनुरोध गरेको छ। त्यसमा हामी गम्भीर भएर पनि सोच्छौँ र एउटा गुरु योजना बनाएर भोलिको दिनमा चाहिँ जहाँसम्म लाग्छ यस्ता संस्थाहरू जबसम्म पब्लिक संस्थाहरू अटोनोमस संस्थाहरू राम्रो हुँदैन। अटोनोमस संस्था अहिले हेर्ने हो भने त्यहाँ भौतिक पूर्वाधार पनि गतिलो छैन, स्रोत साधन पनि घट्दै गएको छ पहिले भन्दाखेरि। यसको अलावा डक्टर्सहरूको जुन कमिटमेन्ट पनि कमी भएको छ, उपकरणहरू पनि छैन भनेपछि त्यसले क्वालिटी सर्भिस के दिन सक्छ। सर्भिसमा पनि जुन आजभन्दा पहिलेको जुन सर्भिस थियो त्यो संस्थाहरूमा सर्भिसहरू चाहिँ कमी भएको चाहिँ सबैले अनुरोध गरेको छ, सरकारले पनि अनुरोध गरेको छ, जनताले पनि अनुरोध गरेको छ। यस विषयमा चाहिँ सर्वपक्ष लागेर अगाडि बढौँ। तर यो सुरुमा अहिले चाहिँ बीपी कोइराला स्वास्थ्य प्रतिष्ठानमा चाहिँ सरकारले गम्भीर भएर चाँडै सिनेट बोलाएर छानबिन समिति बोलाएर चाहिँ कारबाही गर्ने चाहिँ सरकारको प्रतिबद्धता जाहेर चाहिँ गर्छ। अनि यति भनौँ। बैठकमा समितिका सदस्यहरूले जनस्वास्थ्य जस्तो संवेदनशील क्षेत्रमा बन्द हडताल गर्ने कर्मचारीमाथि कडा कारबाही गर्न नसकेको भन्दै सरकारको चर्को आलोचना गरेका थिए। समितिका सदस्य एवं पूर्व स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री खगराज अधिकारीले आन्दोलन गरेर प्रतिष्ठानलाई बन्द गराउने कर्मचारीमाथि कडा कारबाही गर्न सरकारको गम्भीर ध्यान आकर्षण गराए। उनले भ्रष्टहरूको स्वास्थ्य सेवा दिने संस्थाहरूमा समेत जरो गाडेर बस्दा पनि सरकार गम्भीर नभएको आरोप लगाए। यसको शल्यक्रिया गर्नुपर्छ र त्यहाँ अनावश्यक कर्मचारी एउटा पनि राख्नु हुँदैन। कर्मचारीले आन्दोलन गर्ने हडताल गर्न पाइन्छ जनस्वास्थ्य ऐनमा। मन परे बेला चाहिँ उनीले बोकेर भिसी कसले बनाउनु भने कर्मचारी खरदारले भन्छ, त्यहाँ सुब्बाले भन्छ। तपाईँले पार्टी सदस्य भएको देख्नुभयो, तपाईँले कुन पार्टीको भनेर लेख्न सक्नु भएन। तपाईँले गाह्रो किनभने एमालेको भए लेख्न सक्नुहुन्थ्यो र अहिले प्रतिपक्षमा छ। अब अरूको छ कि भन्ने भयो त्यहाँ लेख्न सक्नु भएन। एमाले त्यहाँ हुँदा अर्को भए लेख्न सक्नुहुन्थ्यो, एमाले लेख्न सक्नुहुन्थ्यो। त्यो पनि गर्नु भएन नि त। पार्टी सदस्य छ भने सबभन्दा बढी एमालेसँग लेखेर लिएर आउँछ, त्यसलाई निकाल्छ। पार्टी सदस्य भएर प्रतिष्ठान चलाउनु पाइँदैन, त्यो कुरा ठिक लेख्नु।
तर अरूको तपाईँ लेख्न सक्नुहुन्न। लेख्ने बेला 24 गते तपाईँले प्रयोग गर्न नसक्ने गरेर लेख्नुहुन्न। वास्तवमा यो अर्को कुरा उमेशजीलाई र हाम्रो हिमालजीलाई राम्ररी, सुरेशजीलाई राम्ररी थाहा छ होला। हामीले एउटा के गरेका थियौँ भने यो यत्तिकै 100 सिट गरिदिने, 150-300 को सिटको लागि चाहिँ पूर्वाधार बनाएको छ, ल्याब बनाएको छ होइन, जनशक्ति बनाएको छ। 100 सिट भने गोविन्द केसीजी सुत्दिनु भयो अनि बुढाले किन सुत्नु भयो थाहा भएन। अन्तको कुरा देखेर होला त्यहाँ पूर्वाधार भएको ठाउँमा अब पढाउनै नपाइने गरेपछि त हाम्रो विद्यार्थी बाहिर गयो कि गएन। समितिका अर्का सदस्य एवं पूर्व शिक्षा विज्ञान तथा प्रविधि मन्त्री गिरिराज मणि पोखरेलले प्रतिष्ठानका उपकुलपतिलाई दिएको असीमित अधिकार तत्काल कटौती गर्न सरकारलाई सचेत गराए। उनले समग्र प्रतिष्ठानमा भएका व्यथितिको अन्त्यका लागि सरकारले विस्तृत ढङ्गले छानबिन गरी दोषी उप तत्काल कारबाही गर्न आग्रह गरे। अहिले सम्झौता गर्दाखेरि सबै पदाधिकारी चाहिँ हटाउने भन्ने जुन उद्देश्यद्वारा आएको छ त्यो ठिक कुराहरू छैन। को दोषी हो त्यो दोषी किटान गर्नुपर्छ। त्यसभित्रबाट भिसीको सन्दर्भमा तपाईँहरूले अलिकति बोल्नु भएको छ, त्यहाँ चाहिँ सबै बदल्नुपर्छ भन्ने अर्को उद्देश्यद्वारा प्रेरित छ। एउटाको क्रियाको अर्को प्रतिक्रियातर्फ लगायो भने त्यो संस्था बन्दैन। एकपल्ट रिभ्यू गर्नुपर्छ त्यो संस्थालाई हेर्दाखेरि चाहिँ। अब मैले अहिले यो सन्दर्भमा यो रिपोर्टमा दिएको कुरामा चाहिँ भिसीबाट उत्पन्न तात्कालिक समस्यालाई तुरुन्तै हल गरौँ, अरूको बारेमा ठोस अध्ययन गरौँ जो आएको छ पुगेको छैन। उहाँहरूले अघि भनिसक्नुभयो कृष्णजीले कि वास्तवमा राति गयौँ बिहान ओपिडी खोल्नको लागि हामीले गऱ्यौँ भनेपछि उहाँहरूलाई फेरि पठाउनुपर्छ। यी सबै कोणबाट हेर्दाखेरि कामकै कोणबाट पनि उपकुलपतिका दुईटा समस्याहरू छन्। यो वास्तवमा चाहिँ तपाईँ एउटा कुरा एकदम राम्रो कुरा के उठेको छ भन्दाखेरि चाहिँ त्यो भिसीलाई यति धेरै अवशिष्ट अधिकार दिएको छ। मलाई लाग्दछ हाम्रो डाक्टर शेखर कोइराला भएको बेलामा हो कि जस्तो लाग्छ। त्यो पनि एकतालि रिभ्यू गरेर हेरौँ। त्यो रेक्टरको रोल छैन त्यसभित्रपट्टि, अरू पनि छैन। एउटा भिसीलाई त्यति अवशिष्ट अधिकार इन्डिपेन्डेन्ट संस्थामा त्यो कलेक्टिभ प्रक्रिया नै भएन त्यो कोणबाट हेर्दाखेरि। बैठकमा समितिका सदस्यहरूले सार्वजनिक सेवा प्रवाहको क्षेत्रलाई चुस्त दुरुस्त बनाउन सरकारलाई सचेत गराएका थिए। र उत्पादनशील क्षेत्रमा लगानी केन्द्रित हुने मौद्रिक नीति ल्याउन पूर्व अर्थमन्त्रीको सुझाव। ग्रामीण क्षेत्रमा लगानी बढाउन आग्रह। पूर्व अर्थमन्त्रीहरूले उत्पादनमूलक क्षेत्रमा लगानी केन्द्रित हुने गरी मौद्रिक नीति ल्याउन नेपाल राष्ट्र बैंकलाई सुझाव दिएका छन्। प्रतिनिधि सभा अन्तर्गतको अर्थ समितिको शुक्रबारको बैठकमा बोल्दै पूर्व अर्थमन्त्रीहरू डाक्टर बाबुराम भट्टराई, सुरेन्द्र पाण्डे र वर्षमान पुनले निर्यातमूलक उत्पादनशील क्षेत्रमा लगानी केन्द्रित हुने गरी मौद्रिक नीति ल्याउन सरकारसँग आग्रह गरेका हुन्। पूर्व प्रधानमन्त्री एवं जनता समाजवादी पार्टीका संघीय परिषद अध्यक्ष समेत रहनुभएका भट्टराईले कर्जाको अभावमा अघि बढ्न नसकेका ग्रामीण क्षेत्रमा लगानीको वातावरण हुने गरी लगानी केन्द्रित नहुँदा बैंक मोटाउन तथा देश र जनता गरिब हुँदै जाने अवस्था आएको उल्लेख गर्दै त्यसको अन्त्य हुने गरी मौद्रिक नीति ल्याउनु पर्ने आवश्यकता औलाए। पञ्चायत कालको र त्योभन्दा अगाडिको कालको भन्दा स्ट्रक्चरल केही पनि फरक परेको छैन र चाहे पुँजी बजार हेर्नुहोस् चाहे चाहिँ वार्षिक चाहिँ प्रतिवेदनहरू हेर्नुहोस् सबैतिर भन्दा मुनाफा ब्याङ्किङ क्षेत्रले कमाएको छ। अरू देश सबै क्षेत्रमा घाटामा छ। ब्याङ्कहरूको मुनाफा त बढी छ त कहिले घाटा परेको छैन भने केले त्यस्तो भएको छ त? मेरो प्रश्न त्यहाँनिर हो क्या। त्यसो भएको हुनाले सरलीकृत ढङ्गले यसमा ठिक छ अलिअलि क्रमशः गरौँ भन्ने कुराले हामीले कहीँ पुर्याउनु, कहीँ गम्भीर रोग छ त्यसो पहिचान गरेर चाहिँ हस्तक्षेप गरौँ भन्ने मेरो चाहिँ आग्रह त्यहाँ। नेकपा एमालेका नेता एवं पूर्व अर्थमन्त्री पाण्डेले निर्यातमूलक र उत्पादनमूलक क्षेत्रमा लगानी गरी रोजगारी सिर्जना हुने क्षेत्रमा लगानी केन्द्रित हुने गरी मौद्रिक नीति ल्याउनु पर्ने स्पष्ट पारे। उनले अनुचित खर्च कटौती गर्न, घर र सवारीमा गरिएको कर्जा प्रवाह कम गर्दै लैजाने गरी मौद्रिक नीति ल्याउन पनि नेपाल राष्ट्र बैंकको गम्भीर ध्यान आकर्षण गराए। निर्यातमूलक र उत्पादनमूलक क्षेत्रको लगानी र रोजगार सृजना गर्ने क्षेत्रको लगानीलाई चाहिँ केन्द्रित गरेर तिमी चाहिँ यो बनाऊ, नीति बनाऊ भन्ने कुरालाई फोकस गरौँ एक नम्बर। र अरू चाहिँ अनुचित खर्चहरू छन् भने त्यसलाई घटाउने कुरा गरौँ। जस्तो अहिले चाहिँ चालु खर्च घाटा चाहिँ अत्यधिक बढेर गएको छ। अब चालु खर्च घाटा बढेर गयो भनेदेखि चालु खाता यसको अनिवार्य प्रेसर केमा पर्छ भन्दा भोलि हाम्रो पैसा चाहिँ डिभ्यालुएसन गर्नुपर्नेतिर जान्छ। नियमित वर्षै पछि यो स्थिति आयो भने, अहिलेसम्म त हाम्रो त्यो स्थिति छैन, तर नियमित रूपमा यो प्रक्रिया जारी नै रह्यो भनेदेखि हाम्रो चालु आउने पैसा कम भयो, जाने पैसा बढी हुन थालेपछि यो स्थिति आउने हो। त्यस स्थितिमा हाम्रो चाहिँ त्यहाँनिर पर्न सक्ने प्रेसरलाई चाहिँ ध्यानमा राखेर यो तिमीले चाहिँ चालु खातालाई चाहिँ
त्यसको एउटा काम अनावश्यक खर्च कटौती गर्नु पऱ्यो त्यहाँनिर। यी कुराहरूमा ध्यान दिएर ब्यालेन्स अफ पेमेन्टलाई पनि ध्यानमा राख्नु पऱ्यो, चालु खाता घाटालाई पनि ध्यानमा राख र निर्यातमूलक क्षेत्रमा चाहिँ बढी कन्सन्ट्रेट हो र रोजगारमूलक क्षेत्रमा तिमी केन्द्रित हौ। यो कुरामा हामी चाहिँ निर्देशन गरौँ। नेकपा माओवादी केन्द्रका नेता एवं पूर्व अर्थमन्त्री पुनले उद्यमशीलताको क्षेत्रमा लगानी केन्द्रित हुने गरी मौद्रिक नीति ल्याउनु पर्ने स्पष्ट पारे। उनले शैक्षिक प्रमाणपत्रको आधारमा कर्जा प्रवाह गर्ने व्यवस्थालाई सहजीकरण गरेर मुलुकलाई आर्थिक रूपले सबल बनाउने गरी अघि बढ्न नेपाल राष्ट्र ब्याङ्कलाई आग्रह गरे। परियोजना राखेर या शैक्षिक प्रमाणपत्र राखेर या अरू कुनै विधि विभिन्न टुल्सहरू छन्, अन्तर्राष्ट्रिय अनुभवहरू, त्यो खालको कुरालाई हामीले प्रोत्साहन गर्नुपर्छ भन्ने मलाई लाग्छ। हामीले समितिले निर्देश गर्ने कुरो सायद थियो होला कि अहिले पनि जतिसुकै हामीले कोसिस गरे पनि जो अलि सम्पन्न मान्छे छ, जोसँग अलिकति पुर्ख्यौली सम्पत्ति छ, त्यो मान्छेले नै कर्जा पाउने अवस्था छ। यसले कस्तो भइरहेछ भने उद्यमशीलता विकास भइरहेको छैन। एक सरकारले विभिन्न खालको चाहिँ परियोजनाहरू विकास गरेछ, साना उसलाई चाहिँ व्यवसायहरूको लागि या युवा स्वरोजगार या साना व्यवसाय कर्जा आदि इत्यादि भन्यो, अरू भन्यो। त्यसो गर्दा पनि पर्याप्त उद्यमशीलता विकास भइरहेको छैन। बैठकमा समितिका सदस्यहरूले बैंकहरू मोटाउने तथा जनता र देश गरिब हुने खालको विडम्बनापूर्ण अवस्थाको अन्त्य हुने गरी नीतिगत र संरचनागत व्यवस्था गर्न सरकारको ध्यान आकर्षण गराएका छन्। उनीहरूले ग्रामीण क्षेत्रमा लगानीको वातावरण बनाउने गरी मौद्रिक नीति ल्याउनु पर्ने पनि जोड दिएका छन्।